नमस्कार मेरो प्यारे महोदय, पूजा गर्दा गर्दै दियो निभ्यो भने के हुन्छ? तपाईं हामी सबैलाई थाहा छ, दियो नबाली गरेको पूजाबाट सिद्धि प्राप्त हुँदैन, दियो बिनाको पूजा सम्पन्न मानिँदैन। यसरी उसरी जसरी तसरी पनि पूजा कोठामा धूप दीप बाल्नै पर्छ। जसरी पनि हामीले अग्नि साक्षी राख्ने परम्परा सदियौँदेखिको हो, हामीले गर्नै पर्छ। अग्निलाई हाम्रो धर्म र शास्त्र अनुसार मूल मानिन्छ। अग्नि तत्त्वलाई बिर्स्यौँ भने के हुन्छ? हाम्रो शरीर पनि पञ्च तत्त्वले बनेको छ, जल वायु आकाश अग्नि र पृथ्वी, यी पञ्च तत्त्व पाँच तत्त्वले बनेको छ। यदि हाम्रो शरीरमा अग्नि छैन भने हामी कसरी बाँच्छौँ? है, अग्निले हाम्रो शरीरलाई चिसोबाट बचाउँछ। हामीसँग हाम्रो शरीरमा पाचन अग्नि भएन भने हामीले खाना पचाउन सक्दैनौँ। एउटा अग्नि हाम्रो मन मस्तिष्कमा छ, जुन कारणले हामीले कुनै पनि कुरा सोच्न र विचार गर्न सक्छौँ। र हामीसँग यो अग्नि खत्तम भयो भने वा हामीभित्रबाट विचार गर्ने सोच्ने अग्नि सकियो भने हामी बाँच्दैनौँ। हामीलाई खाना खान पनि शक्ति चाहिन्छ। शक्ति भनेको हामीभित्रको अग्नि हो। अब धार्मिक हिसाबको कुरा गर्दाखेरि अग्निलाई भगवान शङ्करको तेस्रो नेत्र मानिन्छ। सूर्य चन्द्र अग्नि अथवा सूर्य चन्द्र अग्नि लोचनाय नमः, होइन? भगवान शिवलाई सूर्य चन्द्र अग्नि लोचनाय नमः पनि भन्ने गरिन्छ। शिवको एउटा आँखा चन्द्रमा, अर्को आँखा सूर्य र तेस्रो आँखा अग्नि भनिन्छ। यदि अग्नि शान्त भयो भने के हुन्छ? शून्य भयो भने के हुन्छ? हामी अन्ध हुन्छौँ। भन्छन् नि, हाम्रो आँखाको ज्योति भनेकै अग्नि हो। कति ठाउँमा बास छ यो अग्नि? खाना बनाउनका लागि, होइन, यो फिजिकल सम्बन्धका लागि, बच्चा जन्माउनका लागि, खाना पकाउनका लागि, सोच्नका लागि, हेर्नका लागि, होइन? अग्नि भएन भने हामी न बोल्न सक्छौँ, न केही गर्न सक्छौँ। मैले अघि भनिसकेँ, हाम्रो शरीर पञ्च तत्त्वको मिश्रणबाट बनेको हुन्छ। यदि पूजा गर्दा त्यही दीप, त्यही अग्नि निभ्यो भने के हुन्छ त? अब हामीले पूजामा दियो बाल्नु भनेको अग्नि साक्षी राखेर पूजाको सुरुवात गर्नु हो। अब यदि पूजा गर्दा त्यही अग्नि निभ्यो भने, दियो अग्नि धूप अग्नि निभ्यो भने साक्षी बस्न मानेन भन्ने बुझिन्छ। यदि अग्निले साक्षी बस्न मानेन, पूजा सकियो र पूजाको अर्थ पूर्ण हुँदैन भन्ने बुझ्नुपर्छ। पूजा अर्थपूर्ण भएन भन्ने बुझिन्छ कि? जस्तै तपाईँ तिलक लगाउँदा तिलकम समर्पयामी, धूपम समर्पयामी, नैवेद्यम समर्पयामी भन्छौँ नि, यो जुन समर्पण छ सबै खत्तम हुन्छ, किनकि अग्नि नै साक्षी छैन त। अग्नि साक्षी बस्न मानेन त के हुन्छ त? अब पूजा ईश्वरलाई स्वीकार्य भएन। हामीले जुन कर्म गरेका छौँ त्यो कर्म भगवान्लाई स्वीकार्य भइरहेको छैन भन्ने बुझ्नुपर्छ। कुनै पनि धार्मिक काम अग्नि बिना सफल हुँदैन। अग्नि तात्विक शब्द जुन छ त्यो हाम्रो लागि एकदम महत्त्वपूर्ण छ र हुन्छ। जब हामीले दियो जलाउँछौँ तब हामी एउटा मन्त्र पढ्ने गर्छौँ, ओम योम हुम ह्रीम जुम स ज्वाला ज्वाला जल्ब जल्ब प्रज्वल्ल प्रज्वल्ल ओम ह्रीम क्लीम चामुण्डाय नमः स्वाहा। यो दियो बाल्ने तरिका हो। स्वाहाको मतलब प्रज्वलित हुनु। भगवान, मैले जुन मन्त्रमा भनेको छु ज्वाला ज्वाला जल्ब जल्ब प्रज्वल्ल प्रज्वल्ल, यसको मतलब हे ज्वाला हे अग्नि उठ्नुहोस्, प्रज्वलित हुनुहोस्, तपाईँ नै मूल शक्ति हुनुहुन्छ भनेर भनेको। यसकारण नै दियो नै मूल शक्ति हो मेरो प्यारे महोदय। पूजा गर्दा गर्दै दियो निभ्यो भने निभ्नु भनेको अशुभ हुन्छ, अशुभ मानिन्छ। दियो नै शिवको मूल शक्ति हो। हामीले विवाहमा पनि सात फेरो लिने चलन छ नि, त्यो पनि भगवान्सँग शक्ति प्रदान गर्न हामीले अग्निलाई साक्षी राखेर शरण परेका हुन्छौँ। अग्निदेव हामीलाई शक्ति प्रदान गर्नुहोस् भनेका हुन्छौँ हामीले।
तपाईले पूजा गर्दा गर्दै दियो निभ्यो भने तपाई बुझ्नुस् कि तपाईले जुन कर्म गर्नु भएको छ त्यो कर्म त्यही स्थगित भयो, रोकियो, रोकिन्छ। फेरि जबसम्म तपाई दियो बाल्नु हुन्न, अग्नि तपाईले जब साँची राख्नु हुन्न, फेरि पनि जान्नुस् त्यो पूजा अर्थहीन छ। पूजा गर्दा गर्दै दियो निभ्यो भने मनमा धेरै नकारात्मक कुराहरू नसोचिकन पुनः दियो बाल्नुहोस् र माफी माग्नुहोस् अग्निदेवसँग। गर्ने चाहिँ यो हो, फेरि तपाईँले बालेको दियो यदि हावाकै कारणले निभ्यो भने पनि तपाईँले पुनः दियो बाल्नुहोस्, एकपटक माफी माग्नुहोस् अग्निदेवसँग, माफी मागेर अनि पुनः आफ्नो कार्य सुरु गर्नुहोस्। यस्तो समयमा हामीले अरू कुनै अशुभ कुराहरू मनमा नलिएर है कुनै न कुनै प्रकारको बाधा तपाईँमा छ, तपाईँले जुन काम गरिरहनु भएको छ त्यो कार्यमा बाधा छ भन्ने कुरा बुझिन्छ र त्यो बाधा, त्यो रोकआउट बिना तपाईँको कार्य अगाडि बढोस् भन्नका लागि तपाईँले पुनः दीप प्रज्वलन गर्नुहोस् होइन, अग्निदेवसँग माफी माग्नुहोस् र तपाईँले अघि मैले जुन मन्त्र पढेँ त्यही मन्त्र सम्भव भएसम्म मन्त्र जपेर दियो बाल्नुहोस्, भगवान्सँग शरण पर्नुहोस्, जानी नजानी भएको गल्तीको माफ माग्नुहोस् अग्निदेव भनेर शरण पर्नुहोस्। पूजा गर्दा गर्दै दियो निभो र यसको दुष्प्रभाव नपरोस् भनेर तपाईँले यी कार्यहरू गर्न सक्नुहुन्छ होइन। अब फेरि तपाईँलाई एकपटक म रिपिट भन्छु, दियो जलाउँदा कुनै पनि शुभ कार्यमा अथवा पूजा गर्दाखेरि दियो जलाउँदा दियो निभ्यो भने के गर्ने त भन्दा ओम योम हुम ह्रीम जुम सह ज्वाला ज्वाला जल्व जल्व प्रज्वल्ल प्रज्वल्ल ओम ह्रीम क्लीम चामुण्डाय नमः स्वाहा। ओम योम हुम ह्रीम जुम सह ज्वाला ज्वाला जल्व जल्व प्रज्वल्ल प्रज्वल्ल ओम ह्रीम क्लीम चामुण्डाय नमः स्वाहा। यो मन्त्र पढ्ने र दीप प्रज्वलित गर्ने र दियोमा थोरै चामल अक्षता राखिदिनुहोस्, चढाइदिनुहोस्। जुन दियोमा तेल छ त्यसमा सुकेको धनियाँको केही गेडा राखिदिनुहोस् है। यो भनेको तपाईँले अग्निमा प्रसाद चढाउनु भयो, तपाईँले क्षमा माग्नुभयो, तपाईँले गरेको गल्ती गरेको बापत सजाय तिर्नुभयो, जरिमाना तिरेको बुझ्यो है। तपाईँले यो नित्य रूपमा गर्नुहोस्। घरमा ईशान्य कोणमा जहाँ तपाईँको भगवान्को मूर्ति छ, तपाईँको पूजा स्थान छ, पूजा कोठा छ, त्यहाँ भगवान्को दायाँ साइड है र तपाईँको देब्रे साइडमा दियो राखिदिनुहोस्। जहिले पनि सूर्यको साइडमा दियो बस्छ, अग्नि र अग्निकोण दर्शाउँछ र पानीको जलको जुन कलश हुन्छ त्यसलाई ईश्वरको बायाँ र आफ्नो दायाँ भागमा राख्नुहोस्। यो कुराको ध्यान दिनुहोस्। अग्नि पनि शुभ हुन्छ, तपाईँको दियो निभ्यो भने फेरि अशुभ नहोस् पुनः भन्नका लागि है। तपाईँले बालेको दियो निभ्यो भने यसरी तपाईँले यी कार्यहरू गर्नुभयो भने ठुलो अशुभता तपाईँलाई हुँदैन, जीवन समृद्धिमय र ऊर्जावान हुन्छ र तपाईँले गरेको कार्य पूर्ण रूपले सफल हुन्छ। कलश कहाँ राख्ने, दियो कहाँ राख्ने भन्ने विषयमा पनि मैले तपाईँलाई बताएँ। यसरी राखेर तपाईँले पुनः तपाईँले अग्निलाई साक्षी राखेर कार्य गर्नुभयो भने, पूजा प्रार्थना गर्नुभयो भने त्यो पूजा निष्फल साबित हुँदैन भन्ने सन्दर्भमा मैले कुराहरू तपाईँलाई सेयर गरेँ। लौ त मेरो प्यारे महोदय, केही मित्रले कमेन्टमा लेख्नु भएको थियो, त्यसकारण मैले आज यो भिडियो तपाईँका लागि दोस्रो पटक निर्माण गरेको छु। अगाडिदेखि मेरो च्यानलमा जोडिरहनुभएका मित्रहरूले त अगाडि नै यो कुराहरू थाहा पाइसक्नु भएको थियो होला। नयाँ मित्रहरूका लागि मैले यो भिडियो निर्माण गरेको हुँ। महत्त्वपूर्ण सात्र समयका लागि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै भिडियोबाट बिट मार्ने अनुमति माग्छु, बिदा हुने अनुमति माग्छु। जय होस्।